बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको नेपालगञ्ज बजारका हरेक चोकचोकमा राखिएको प्रहरी बिटमा अहिले प्रहरी बस्दैनन् समय समयमा कुनै न कुनै घटना भइरहने नेपालगञ्जका चोकचोकमा शान्ति सुरक्षा मजबुत बनाइराख्न विगतदेखि नै प्रहरी बिट स्थापना गरिएको हो तर सुरक्षा दिने तवरले राखिएको अधिकांश प्रहरी बिटमा प्रहरी बस्न छोडेका छन् कुनै समयमा पनि प्रहरी बिटमा प्रहरी भेटिँदैनन् कुनै नेताहरू आएपछि झण्डावाला गाडी आएपछि र कार्यक्रमहरू भएपछि मात्र प्रहरीहरू देखिने र अन्य कुनै पनि समयमा बिचमा प्रहरीहरू बसेको आफूले नदेखेको त्रिवेणी मोडका फुटपाथ व्यापारीहरू बताउँछन् यो पुलिस के ला थे। को लागि थियो जनताको लागि सुरक्षाको लागि कुनै दुर्घटना भइसक्यो भयो कसैलाई अन्याय पऱ्यो त्यसको लागि हामी पहिले कोसँग जाने त भन्दा पुलिससँग जाने हो कि अब त्यसको लागि राख्नुपर्ने हो तर के छ भने एक सालभन्दा बढी यो रोड बनाउनु दुई वर्ष रोड पिच गर्दाखेरिसम्मको पुलिसहरू अहिले त्यहाँ थियो त्यसपछि आएर यहाँ सारिएको छ यो सारेदेखि अहिले एक तपाईँको एक दिन कुनै दिन आउनुहुन्छ समय यहाँ पुलिस आउनुहुन्न स्थानीय सरकारले पनि व्यवस्था गरेकोले जिल्ला प्रहरी कार्यालयले पनि प्रहरी बिटमा आएर छड्के जाँच गरिदिनु पर्ने बताएका छन् यो मैले पनि धेरै जस्तो बिटहरू चाहिँ बिट भएको ठाउँमा प्रहरी हुन्न बिट भएको ठाउँमा पनि प्रहरीहरूको अब ड्युटी कतिखेर हो तिनीहरू कहाँबाट आउँछन् के गरेर जान्छन् यो कुरो चाहिँ हाम्रो नगरपालिकासँग समन्वय गरेर गर्नुपर्ने हो जिल्ला प्रहरी कार्यालयले बजारमा चहल पहल बढी हुने भएकोले शान्ति सुरक्षासँग सम्बद्ध समस्यालाई तत्काल सम्बोधन होस् भन्ने उद्देश्यले प्रहरी बीटहरू राखिएको बताइएको छ तर जिल्ला प्रहरी कार्यालय बाँकेले भने नेपालगंजको चोकचोकमा रहेको प्रहरी बीटमा प्रहरी बस्ने गरेको प्रतिक्रिया दिएको छ प्रहरी बिटहरू तत्काल रेस्पोन्स होस् अब बजारमा हुन्छ जिल्ला प्रहरी कार्यालयले नेपालगञ्जको चोकचोकमा रहेको प्रहरी बिटमा प्रहरी चौबिसै घण्टा ड्युटीमा खटिएको दावी गरे पनि प्रहरी बिटमा भने प्रहरीहरू रहेका देखिँदैनन् दे यसको लागि छडके जाँच गर्नुपर्ने आवश्यक छ माउन्टेन टेलिभिजन एसडीका लागि बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट